हेलो नमस्ते एभ्रिवान म चाहिँ आज एउटा भिडियो सुट गर्नु पर्यो भनेर हामी चाहिँ अहिले अब हामी हाइवेमा छौँ अन द वे विथ हाइवे भनेर पनि भन्छ यसलाई होइन यहाँबाट राइट साइड गयो भने चाहिँ सो म चाहिँ मेरो ड्युटी थियो राइट लिँदैछु म चाहिँ अहिले भित्रको गल्लीको बाटो गइरहेको छु जुन फास्ट ट्र्याग एउटा बनाएको छ यो 120 स्पिड छ सो यस्तै छ जिन्दगानीमा 35 वर्षदेखि बसाइदियो यतापट्टि सदर हो अब सिधै गइयो भने जुवेल पुगिन्छ हामी यहाँबाट चाहिँ म फास्ट ट्र्याग लिँदैछु फास्ट ट्र्याग भन्दा पनि बाटो बिग्रेर सर्टकट बाटो भएर जाँदैछु र यो फेरि सिधै जाने सो तपाईँहरू कता कताबाट हुनुहुन्छ कमेन्ट गर्नु होला साथीहरू युट्युब च्यानल ओपन गरेर म चाहिँ भिडियो बनाउने कोसिस गर्दैछु है तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला गाडी अलिक स्पिडै भइदियो सिग्नल बन्द हुन लागेको अवस्था तर म क्रस गरेँ धेरै लामो लाग्छ त्यही भएर क्रस हानिदिइहालेको प्रब्लम छैन सो हेर्नुहोस् सदालाई हो हामी चाहिँ अब सिधै अगाडि जान्छु 120 को स्पिड छ टिलरहरू रन्किरहेको छ है ट्याङ्कीको टिलर हो अगाडि देखिरहेको छ ट्याङ्कीको कम्पनी छ अगाडि म चाहिँ फुल रफ्तारमा हानिरहेको छु अब यसले साइड दिएन मलाई यसलाई पनि मलाई ओभरटेक गर्नुपर्ने हुन्छ है कम्पनी हो अघि टेलरमा भनेको ट्याङ्कीको कम्पनी हो हामी चाहिँ यो सधैँ हिँडिराख्ने बाटो भएकोले हामी चाहिँ अलिकति ओभर स्पिडमै हिँड्छौँ यो बाटो भने हाम्रो चाहिँ सधैँ दैनिकी हो तपाईँहरू आउँदै हुनुहुन्छ भने अलिक स्लोली आउनु होला बाटो एकदम टाइट साह्रो छ है सो अनि तपाईँहरू जुवेल तमाम रियाद कता कता हुनुहुन्छ साउदीको लाउडीहरू एकजुट भएर मलाई सपोर्ट गर्नुपर्छ